पर्वतका भवानी प्रसाद शर्माले सक्रिय पत्रकारिता छाडेको एक दशक भइसक्यो। यसबीचमा उनी कफी खेतीमा आकर्षित भएका छन्। उनले गाउँका किसानलाई पनि कफी खेती गर्न उत्साहित बनाउँदै आइरहेका छन्। धौलागिरीमै पहिलो र एकमात्र कफी उद्योग समेत सञ्चालनमा ल्याएका शर्माले किसानका उत्पादित कफीलाई खरिद गर्नेदेखि प्राविधिक सल्लाह पनि दिने काम गर्छन्। पत्रकारिता गरिरहँदा साँगुरिएको उनको आर्थिक अवस्था यति बेला पनि कफीकै कारण उकासिने क्रममा पनि छ। वास्तवमा यो पत्रकारिता गर्दा गर्दै कफीको संस्थासँग चाहिँ मेरो चाहिँ समन्वय भएर किसानहरूलाई अब यो पत्रकारिता गर्ने क्रममै किसानहरूलाई कफीसँग चाहिँ जोडिएको हुनाले र यसमा विशेषतः मैले मेरो लामो अनुभव छ कफीमा झन्डै अब सयौँ तालिमहरू लिउँ होइन विभिन्न देशहरूमा गएर यसको अध्ययन भ्रमणदेखि लिएर सिक्ने चाहिँ मौका भयो र कफीको बारेमा एउटा खालको आफ्नो चाहिँ स्किल टेस्ट पनि गराएको हुनाले कफीमा मेरो ठुलो लगानी छ। त्यो हुनाले अब पत्रकारिता त अरू साथीहरूले पनि गर्नुहुन्छ अरू यसको चाहिँ होइन धेरै पत्रकारहरू क्रियाशील हुनुहुन्छ भने यो अलिक उद्यमशीलता भन्ने गाह्रो कुरा पनि हो। यो आम मानिसले गर्न नसक्ने हुनाले र यो आफन्तलाई पहिला कफी खेतीमा आबद्ध अब सक्रिय गराइयो त्यो हुनाले उनीहरूको बजारीकरणको लागि पनि उनीहरूलाई चाहिँ अब निरन्तर अगाडि बढाउने क्रममा पनि कफी यसमा लाग्नै पर्ने भएको हुनाले लाग्यो र अहिले चाहिँ लगानी पनि ठुलो भइसक्यो र विशेषतः मैले भन्न खोजेको के हो भने यो अहिले पर्वतले कफी यो हुन त आम रूपमा थुप्रै उद्योगहरू छन् थुप्रै किसानहरू छन् तर अहिले मैले गर्न खोजेको के हो भने हामीले स्पेसियालिटी कफीको उत्पादन चाहिँ गरेका छौँ। विशेष गरी यो गुणलाई चाहिँ संरक्षण गर्ने कुरा एकातिर रह्यो यसलाई गुणस्तरीय प्रशोधन गर्ने कुरा अर्को चाहिँ रह्यो र विशेषतः नेपालको कफीलाई उच्च गुणस्तरको बनाएर अन्तर्राष्ट्रिय बजार अथवा राष्ट्रिय बजारमा बिक्री गर्नको लागि नै यसमा अलिकति बढी चाहिँ मिहिनेत चाहिँ गरिएको छ। शर्माको कफी उद्योगले पर्वत म्याग्दी स्याङ्जा र बागलुङका 3,000 बढी किसानहरूको करिब 15 मेट्रिक टन कफी खरिद गर्दै आएको छ। कफी सङ्कलन र प्रशोधन गरी बजारीकरण गर्दै आएको यस उद्योगले धौलागिरी र पर्वत नामक ब्रान्डहरू तयार गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा कफीको बिक्री गर्दै आएको छ र अहिले यो विशेषतः अब यो जिल्लामा बागलुङ पर्वत र म्याग्दी जिल्लाकै पहिलो चाहिँ कफीको उद्योग हो। यहाँ चाहिँ कफीको टोटल्ली सम्पूर्ण प्रविधि हामीसँग छ। एउटा नर्सरीदेखि लिएर कपसम्मको प्रविधि हामीसँग छ। कफी सङ्कलन गर्ने प्रशोधन गर्नेदेखि लिएर यसलाई प्याकेजिङ गरेर अन्तर्राष्ट्रिय बजारसम्म हामीले चाहिँ पुर्याइरहेका छौँ भने र यहाँ सिक्न आउने किसानहरूलाई पनि यो प्रविधिको बारेमा जानकारी दिने गरिएको छ। विगत 10 वर्षदेखि स्वदेशी र विदेशी विद्यार्थी अथवा किसानहरू अथवा विभिन्न समूहहरू आएर यहाँबाट चाहिँ प्रविधि सिकेर जाने गरेका छन्। किसानहरूलाई आकर्षित गर्न उनले विभिन्न ठाउँमा कफी खेती गर्नेदेखि बिरुवा बिक्रीका लागि नर्सरी पनि स्थापना गरेका छन्। उनको उद्योगमा विभिन्न देशका विद्यार्थीहरूले अध्ययन गर्न र सिक्नका लागि आइरहेका हुन्छन्। यहाँको कफीले भारतबाट आउने सस्तो मूल्यको कफीसँग प्रतिस्पर्धा गर्नुपर्ने भएकाले केही असहज हुने गरेको छ। तर किसानले फलाएको कफीले बजार नपाउला भनेर चिन्ता लिनुपर्ने अवस्था नरहेको शर्माको दावी छ। नेपाली बजारमा भारतीय कफीले जब चाहिँ यो बजार लिइसक्यो भारतीय कफी छ्यापछ्याप्ती पाइन थाल्यो त्यसले गर्दा एकपटक नेपाली कफीमा ठुलो सङ्कट चाहिँ देखा पऱ्यो। तर अहिले चाहिँ के भयो भने त्यो भारतीय कफीले गर्दा नेपालमा कफी कल्चरको चाहिँ विकास भएर छ। जब मानिसले कफी पिउन सुरु गर्छ उसले अब त्यहाँनिर बल्ल गुणको कुरा स्वादको कुरा हुने हुनाले नेपाली कफी खोज्नै थालेको हुनाले अहिले नेपाली कफीको मार्केट असाध्यै राम्रो छ। पछिल्लो पटक नेपाली बजारमै पनि नेपाली कफीको मार्केट असाध्यै राम्रो छ। त्यो हुनाले खपतको हिसाबले हेर्ने भने हामीले उत्पादन गरेको सम्पूर्ण कफी बिक्री गर्न खासै गाह्रो छैन। यदि नेपालमा बिक्री नभए पनि विभिन्न देशहरूमा चाहिँ अब अलिकति क्वान्टिटीको कुरा हो परिणाम धेरै भयो भने पठाउन चाहिँ थुप्रै व्यापारीहरू छन् पुरानो हाम्रो सम्बन्ध पनि छ। त्यो हुनाले किसानहरूले उत्पादन गरेको खण्डमा बजारको लागि समस्या छैन यति मात्रै हो। एक समय किसानले लगाएको कफी बिक्री नभएपछि उनीहरूले कफीको बोट नै काटेर फाल्नुपर्ने अवस्था आएको थियो। निराश बनेका किसानहरूलाई सङ्गठित गर्दै फेरि कफीमै सम्भावना देखाउने कामको सुरुवात शर्माले गरे। शब्दको खेती गर्न छाडेर कफी खेतीमा लागेपछि उनको दैनिकी नै बदलियो। कहिले किसानको बारीमा त कहिले कफी प्रशोधन र प्याकिङ गर्ने अवस्थामा भेटिन्छन्। अब उनको एउटा सपना छ स्थानीय कफीलाई अन्तर्राष्ट्रिय जगतमा ब्रान्डिङ गर्ने।